पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोपा साथ भक्तपुर आवाज। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। जो जलपाङ नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपस भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम खोपस तपाईले साताको 3 विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर FM 105.4 मेगाहर्जको रेडियो तरङ्ग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाईँ श्रोता अनि हामीलाई www.bhaktapurfm.com.np लगइन गरेर वा युट्युब च्यानल खोपस मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँझै खोपसाको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तुता सन्ध्या ह्युङ्गुजु लगायत खोपस परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा हाल चालु भइरहेको भक्तपुर नगरपालिकाको 12औं नगरसभाको सेरफेरमा रहेर विविध प्रस्तुति तपाईँमाझ प्रस्तुत गर्नेछौँ। कार्यक्रममा असार 8 गते नगरसभामा भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापतिद्वारा प्रस्तुत नीति तथा कार्यक्रम तपाईँमाझ प्रस्तुत गर्नेछौँ। साथै असार 10 गतेको नगरसभामा नगर उपप्रमुख रजनी जोशीद्वारा प्रस्तुत बजेट वक्तव्यांश सुन्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। स्थानीय सरकार ऐन अनुसार असाढ र पौष महिना गरी वर्षको 2 पटक नगरसभा हुने प्रावधान रहेको छ, जस अन्तर्गत असाढमा हुने नगरसभा वार्षिक नीति तथा कार्यक्रमसँग आधारित रहेको हुन्छ। सोही अनुरूप भक्तपुर नगरपालिकाको 12औं नगरसभा असाढ 8 गते बुधबारबाट सुरु भएको छ। वार्षिक नीति तथा कार्यक्रमसँग सम्बन्धित उक्त नगरसभा आर्थिक वर्ष 2079-80 को प्रथम चरणको सभा हो। नैतिकता, पारदर्शिता र आर्थिक अनुशासनलाई आत्मसात गर्दै भक्तपुर नगरपालिकाले आफ्ना विविध कार्य गतिविधि अघि सार्दै आइरहेको छ। भक्तपुर नगरलाई ज्ञान विज्ञानको केन्द्र, पर्यटकीय गन्तव्य स्थल, सम्पदा संरक्षित, सफा र शान्त नगरको रूपमा स्थापित गर्ने लक्ष्य अनुरूप भक्तपुर नगरपालिकाले नगरको चौतर्फी विकासका निम्ति महत्त्वपूर्ण पहल गर्दै आएको छ। नगरको शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण, खेलकुद, वातावरण र सरसफाई, कृषि, युवा तथा महिला लक्षित तालिम, पर्यटन विकास लगायत अन्य विविध क्षेत्रहरूको समुचित विकास र स्तरोकासमा भक्तपुर नगरपालिकाले विशेष भूमिका निर्वाह गर्दै आइरहेको छ। भक्तपुर नगरपालिका र नगरवासी एक अर्काको परिपूरक रहेको कुरालाई मनन गर्दै भक्तपुर नगरपालिकाले आफ्ना विविध गतिविधि एवं कार्ययोजना जनताको हितमा र जनताको साथमा अघि सार्दै आएको छ। विभिन्न क्षेत्रमा संलग्न व्यक्तित्वहरूको राय सुझाव संकलन गरी भक्तपुर नगरपालिकाले हरेक आर्थिक वर्षको नीति तथा कार्यक्रम तयार पार्दै आइरहेको छ। भक्तपुर नगरपालिकाको 12औं नगरसभा असाढ 8 गते बुधबारबाट सुरु भएसँगै यो प्रक्रियागत रूपमा अघि बढिरहेको छ। उक्त नगरसभामा भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापतिद्वारा प्रस्तुत आर्थिक वर्ष 2079-80 को नीति तथा कार्ययोजना सुनौ। कार्यक्रमको अबको प्रस्तुतिमा चालु वर्षमा सञ्चालित योजनाहरू पूरा गर्दै जनतासँग छलफल गरी नयाँ योजनाहरू अगाडि बढाउने विश्वास दिलाउँदै यहाँहरू समक्ष आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दछौँ। शिक्षा। भक्तपुर नगरपालिकाले 7 वटा शैक्षिक संस्था सञ्चालन गरी विभिन्न जिल्लाका जनताका छोराछोरीलाई उच्च शिक्षा हासिल गर्ने अवसर प्रदान गर्दै आएको छ। हाल 72 जिल्लाका करिब 7,000 विद्यार्थीहरू भक्तपुर नगरपालिकाद्वारा सञ्चालित शैक्षिक संस्थाहरूमा अध्ययनरत छन्। खोपो विश्वविद्यालय सञ्चालन गर्ने भक्तपुरवासीको चाहना अनुसार नगरपालिकाले खोपो विश्वविद्यालय विधेयक पारित गर्न निरन्तर पहल गर्दै आएको छ। यस आर्थिक वर्षमा विश्वविद्यालय सञ्चालन गर्न विज्ञहरूको टोली गठन गरी आवश्यक तयारी गरिनेछ। वर्तमान शिक्षा मन्त्रीले नगरपालिकाबाट सर्वसाधारण जनताको छोराछोरीहरूलाई 15 लाख रुपैयाँमा MBBS को अध्यापन गराउन लिखित पत्र नपठाएको पनि विधेयक पारित गर्न विलम्ब गरेकोले विश्वविद्यालय विधेयक पारित गर्न विशेष पहल गरिनेछ। विद्यालयहरूको शैक्षिक स्तर उठाउन र गुणस्तरीय शिक्षा प्रदान गर्न समय समयमा विषयगत शिक्षक तालिमहरू सञ्चालन गरिनेछ। साथै सामुदायिक विद्यालयहरूमा आवश्यक भौतिक पूर्वाधारहरूको निर्माणमा जोड दिइनेछ।
सामुदायिक विद्यालयहरूमा विज्ञान प्रयोगशाला र गणित प्रयोगशालाको निर्माण गरिनेछ। विद्यार्थीहरूलाई अध्ययन सँगसँगै विभिन्न अतिरिक्त क्रियाकलापहरूमा समेत सक्रिय बनाउन चित्रकला, नृत्य तथा सङ्गीत प्रशिक्षणको व्यवस्था मिलाइनेछ। त्यसको लागि आवश्यक अतिरिक्त क्रियाकलापको शिक्षकको नियुक्ति गरिनेछ। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित शिशु स्याहार केन्द्रहरूलाई थप व्यवस्थित र स्तरीय सेवा प्रदान गर्दै वडा-वडामा विस्तार गर्दै लगिनेछ। शिशु स्याहार केन्द्र सञ्चालन गरिरहेका विद्यालयहरूलाई प्रोत्साहित गर्न अनुदानको नीति लिनेछ। नगरभित्रका विद्यालयहरूमा इतिहास, भूगोल, राजनीति शास्त्र, संस्कृति र नेपाल भाषा लगायतका विषयहरूमा कक्षा 8, 9 र 10 मा अध्यापन सुरु गराइनेछ। साथै ती विषय लिएर उच्च शिक्षा हासिल गर्ने नगरवासी विद्यार्थीहरूको लागि दिँदै आएको छात्रवृत्तिलाई निरन्तरता दिइनेछ। भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्रको रूपमा विकास गर्न नगरपालिकाद्वारा सञ्चालित कलेजहरूमा नयाँ विषयहरू थप गर्दै लगिनेछ। विद्यार्थीहरूको माग र चाहनालाई ध्यानमा राखेर आवश्यकता अनुसार नयाँ कलेजहरू स्थापना गर्न पहल गरिनेछ। नगरपालिकाद्वारा सञ्चालित शैक्षिक संस्थाहरूमा गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई दिँदै आएको छात्रवृत्तिमा समयानुकूल वृद्धि गर्दै लगिनेछ र नगरपालिकाले प्राविधिक शिक्षालयहरू स्थापनामा जोड दिनेछ। कुनै पनि नगरवासी विद्यार्थी आर्थिक कारणले उच्च शिक्षा हासिल गर्नबाट वञ्चित नहोस् भन्ने उद्देश्यले प्रदान गर्दै आएको शैक्षिक ऋणलाई निरन्तरता दिँदै समयानुकूल ऋण रकमको सीमा वृद्धि गरिनेछ। विद्यालयहरूको शैक्षिक गुणस्तर विकासको लागि शिक्षा क्षेत्रका विज्ञहरूबाट नियमित अनुगमनको व्यवस्था गरी विद्यालयहरूमा आवश्यक सुधारहरू गरिनेछ। स्थानीय पाठ्यक्रमलाई अझै प्रभावकारी बनाउन आवश्यक सन्दर्भ सामग्रीहरूको व्यवस्था गर्दै स्थानीय पाठ्यक्रम अध्यापन गर्ने शिक्षकहरूको लागि विशेष तालिमको व्यवस्था गरिनेछ। कक्षा 5 र 8 को नगरस्तरीय परीक्षाको व्यवस्थासँगै शैक्षिक क्यालेन्डर अनुसार विद्यालय सञ्चालन गरिनेछ। साथै एसईई पूर्व परीक्षा लिने व्यवस्था मिलाइनेछ। तोकिएको मापदण्डका आधारमा उत्कृष्ट थर भएका विद्यालय र विद्यार्थीहरूलाई पुरस्कृत गरिनेछ। पठन संस्कृतिको विकासको लागि वडा-वडामा स्थापित पुस्तकालयहरूको लागि आवश्यक सहयोग गरी नियमित सञ्चालनको व्यवस्था मिलाइनेछ। जनज्योति पुस्तकालयलाई ई लाइब्रेरीको रूपमा विकास गरिनेछ। नगरपालिकाबाट सञ्चालित कलेजहरूको आयोजनामा राष्ट्रिय र अन्तर्राष्ट्रिय सम्मेलनहरूको आयोजना गरिनेछ। ती कलेजहरू मार्फत विभिन्न विषयमा अध्ययन अनुसन्धानका साथै समय समयमा शैक्षिक प्रदर्शनीहरूको आयोजना गरिनेछ। विद्यालयहरूमा स्काउटको तालिम दिइनेछ। गृहिणी महिलाहरू एवं प्रौढ नगरवासीहरूको लागि निरन्तर शिक्षा सञ्चालन गरिनेछ। साथै विद्यालय र कलेज जीवन छुटेका नगरवासीहरूका लागि बिहान र साँझ कक्षा सञ्चालनको व्यवस्था गरिनेछ। स्वास्थ्य खोप अस्पताललाई सुविधा सम्पन्न अस्पतालको रूपमा विकास गर्न यही वर्षदेखि सिटी स्क्यान सेवा सञ्चालनमा ल्याइनेछ र आवश्यकता अनुसार विशेषज्ञ सेवा थप्दै लगिनेछ। खोप अस्पतालमा प्रस्तुति सेवा सञ्चालन गरिनेछ। वडा-वडामा चिकित्सक सहितको स्वास्थ्य उपचार केन्द्रहरूको विस्तार गरी सर्वसुलभ स्वास्थ्य उपचार सेवाको व्यवस्था मिलाइनेछ। घरदैलो नर्सिङ सेवालाई थप प्रभावकारी बनाइँदै लगिनेछ। घरदैलोमा खटिने नर्स र स्वास्थ्य स्वयंसेविकाहरू मार्फत नगरवासीहरूको स्वास्थ्य विवरण प्रोफाइल तयार गरिनेछ। स्वास्थ्य विशेषज्ञहरू सहितको स्वास्थ्य टोलीबाट समय समयमा नागरिकहरूको स्वास्थ्य परीक्षण शिविरको व्यवस्था मिलाइनेछ। वडा-वडामा परिचालित स्वास्थ्य स्वयंसेविकाहरूलाई प्रोत्साहित गर्दै सामाजिक कार्यकर्ताको रूपमा विकास गर्ने नीति लिइनेछ। गम्भीर रोग लागेका बिरामीहरूलाई दिँदै आएको आर्थिक सहयोग रकमलाई निरन्तरता दिइनेछ। मृगौला, क्यान्सर र मेरुदण्ड पक्षघात भएका बिरामीहरूलाई नेपाल सरकारले तोके बमोजिम मासिक भत्ताको व्यवस्था गरिनेछ। नागरिकहरूलाई स्वास्थ्य बिमामा सहभागी हुन प्रोत्साहित गरिनेछ। विद्यार्थीहरूको स्वास्थ्यलाई ध्यानमा राखी खोप अस्पतालका चिकित्सकहरू मार्फत समय समयमा शैक्षिक संस्थाहरूमा स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। खोप अस्पतालबाट निःशुल्क रूपमा प्रदान गर्दै आएको अक्सिजन वितरणलाई निरन्तरता दिइनेछ। आयुर्वेदिक उपचार सेवालाई वडा-वडामा विस्तार गर्दै लगिनेछ। रगत आवश्यक पर्ने बिरामी नगरवासीहरूको लागि निःशुल्क रगतको व्यवस्था गरिनेछ। सम्पदा संरक्षण भक्तपुर नगरपालिका वडा नम्बर 1 स्थित निर्माणाधीन भाजापुखु, वडा नम्बर 4 को इकालाछी मठ, हाडाछे र लक्ष्मीनरसिंह मन्दिर तथा वडा नम्बर 2 को इन्द्राणी द्योछेको पुनर्निर्माण यस आर्थिक वर्षमा सम्पन्न गरिनेछ। 2072 सालको भूकम्पले पूर्ण क्षति भएको लायकु स्थित थन्थु दरबार पहिले नगरपालिका रहेको भवनको मौलिक शैलीमै पुनर्निर्माण कार्यलाई अगाडि बढाइनेछ। भक्तपुरको जनजीवन झल्किने सांस्कृतिक म्युजियम निर्माणको कार्यलाई अगाडि बढाइनेछ। विद्यार्थीहरूलाई अध्ययनको साथसाथै सांस्कृतिक गतिविधिहरूमा पनि सहभागी गराई संस्कृतिको संरक्षण गर्न परम्परागत बाजा एवं नृत्यहरूको तालिमको व्यवस्था गरिनेछ। त्यसको लागि सांस्कृतिक गुरुहरूलाई
आवश्यकता अनुसार प्रशिक्षकको रूपमा खटाइनेछ। भक्तपुरको प्राचीन सम्पदा र संस्कृति लगायत विभिन्न विषयहरूमा नगरपालिकाको स्वीकृति लिई खोज अध्ययन तथा अनुसन्धान गर्नेहरूका लागि आर्थिक अनुदानको व्यवस्था गरिनेछ। पुरानो नगर क्षेत्रभित्र परम्परागत शैलीमा घर निर्माण गर्ने घर धनीहरूलाई इँटा, काठ र झिङ्गटीमा दिँदै आएको अनुदानलाई निरन्तरता दिइनेछ। जीवनको महत्त्वपूर्ण समय संस्कृति संरक्षणमा बिताउनु भएका गुरुहरूको उच्च सम्मान गर्दै विभिन्न विधाका सांस्कृतिक गुरुहरूलाई नगरसहित सम्मान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। परम्परागत बाजा नृत्य प्रशिक्षण दिने सङ्घ संस्था आर्थिक अनुदानको व्यवस्था गरिनेछ। परम्परागत संस्कृति लोप हुनबाट जोगाइराख्न, नयाँ पुस्तालाई उत्साहित गर्न परम्परागत सांस्कृतिक विधाहरूको नगरस्तरीय प्रतियोगिता गरिनेछ। भक्तपुरको आन्तरिक र बाह्य पर्यटकहरूको वृद्धिको लागि सन्ध्याकालीन सांस्कृतिक प्रदर्शनीको व्यवस्था मिलाइनेछ। दाफा, भजन र गुठीहरूको अभिलेख व्यवस्थित गर्न नगरपालिकामा दर्ता गर्ने प्रक्रिया अगाडि बढाइनेछ। खेलकुद। भक्तपुर नगरपालिकाले नियमित रूपमा दिँदै आएको खेलकुद प्रशिक्षणलाई थप प्रभावकारी बनाउँदै खेलकुदलाई नागरिक जीवनको अभिन्न अङ्गको रूपमा विकास गर्ने नीति लिइनेछ। टोल टोलमा रहेका व्यायामशालाहरूलाई स्तरोन्नति गर्दै व्यवस्थित गरिनेछ। खेलकुदको माध्यमबाट देशभरका नगरपालिकाहरूबीच सम्बन्ध विस्तार गर्न अन्तर्नगर खेलकुद प्रतियोगिताको आयोजना गरिनेछ। खेलाडीहरूलाई उत्साहित गर्न नगरस्तरीय र विद्यालय स्तरीय खेल प्रतियोगिताहरू गरिनेछ। राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलकुदमा पदक जित्ने र अन्तर्राष्ट्रिय जगतमा नेपालको नाम चिनाउन सहयोग गर्ने भक्तपुरका खेलाडी र प्रशिक्षकहरूको सम्मान कार्यक्रमलाई निरन्तरता दिइनेछ। शहीद स्मृति खेल मैदानलाई स्तरोन्नति गरी स्तरीय कवर्ड हलको रूपमा निर्माण कार्य अघि बढाइनेछ। महेश्वरी खेल मैदानलाई स्तरोन्नति गरी राष्ट्रिय स्तरको खेलकुद प्रतियोगिता गर्न मिल्ने रङ्गशालाका रूपमा विकास गर्न पहल गरिनेछ। पनपा वडा नम्बर 10 मा निर्माणाधीन टेबल टेनिस कवर्ड हल निर्माण सम्पन्न गरी प्रयोगमा ल्याइनेछ। उपयुक्त ठाउँहरूमा नयाँ खेलकुद कवर्ड हलहरू निर्माणको लागि आवश्यक व्यवस्था गरिनेछ। वडावडामा गठित खेलकुद समितिहरूलाई सक्रिय बनाइनेछ र आवश्यक खेलकुद सामग्री र अनुदानको व्यवस्था गरिनेछ। खेलकुदमा विद्यार्थीहरूलाई बढीभन्दा बढी सहभागी गराउन विद्यार्थीहरूमा पूर्णकालीन खेलकुद प्रशिक्षकहरूको विद्यालयहरूमा पूर्णकालीन खेलकुद प्रशिक्षकको व्यवस्था मिलाइनेछ। वातावरण र सरसफाई। स्थानीय समुदायको सहभागितामा वातावरण सुधार, हरियाली व्यवस्थापन लगायतका कार्य प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। कुहिने र नकुहिने फोहोर घर घरबाटै निश्चित समय र बार तोकेर सङ्कलन गरी ती फोहोरबाट कम्पोस्ट मल बनाई किसानहरूलाई सस्तोमा बिक्री गर्ने व्यवस्था मिलाइनेछ। किसानहरूलाई कम्पोस्ट मल बनाउने तालिम दिई घर घरबाट निस्कने फोहोरलाई कम गर्ने व्यवस्था मिलाइनेछ। सांस्कृतिक असर गरी जथाभावी छरपष्ट राखिएका तारहरू हटाई भूमिगत गर्ने कार्य अगाडि बढाइनेछ। भक्तपुर नगरको सौन्दर्यता अभिवृद्धि गर्न पुरानो सहरको मूल सडकको दायाँ बायाँ हरियाली प्रवर्धनको नीति लिइनेछ। त्यसको लागि घरधनी र पसल धनीहरूसँग समन्वय गरिनेछ। प्लास्टिकको प्रयोगमा न्यूनीकरणको साथै त्यसको वैकल्पिक उपाय अवलम्बन गर्न नगरभित्रका सहकारी र विभिन्न सङ्घ संस्थासँग समन्वय गरी कार्य अगाडि बढाइनेछ। हनुमानघाट र सलाघारीमा निर्माणाधीन फोहोर पानी प्रशोधन केन्द्रलाई शीघ्र सम्पन्न गरी सञ्चालनमा ल्याउन जोड दिइनेछ। नयाँ आवासीय क्षेत्रमा घर बनाउने घरधनीहरूलाई नक्सा पाससँगै रुख रोप्न प्रोत्साहित गरिनेछ। हनुमन्ते खोला र खासङ खोला तथा विभिन्न घाटहरूको सुधार गरिनेछ। खानेपानी। पानीको उचित व्यवस्थापनको लागि स्थानीय स्रोतहरू ढुङ्गेडाँडा, पोखरी, कुवा, इनार लगायतको मर्मत तथा संरक्षणको नीति लिइनेछ। भक्तपुरको खानेपानीको मुहान क्षेत्र नगरकोटलाई जलाधार क्षेत्र घोषणा गराउन प्रयास गरिनेछ। खानेपानीको स्रोत विस्तारको लागि आवश्यक पहल गरिनेछ। मेलम्चीको पानी नगरवासीको घर घरमा वितरण गर्ने व्यवस्था मिलाइनेछ। पानीको अभाव कम गर्न आकाशे पानी सङ्कलन विधिलाई प्रोत्साहित गरिनेछ। कृषि। कम जमिनमा अधिक कृषि उत्पादन गर्न किसानहरूलाई नयाँ नयाँ प्रविधि सम्बन्धी तालिमको व्यवस्था गरिनेछ। किसानहरूबाट उत्पादित कृषिजन्य वस्तुहरूको सुरक्षाको लागि किसान केन्द्र स्थापना गरिनेछ। नगरको उपयुक्त ठाउँमा तरकारी बजारको व्यवस्था गरिनेछ। कृषि उत्पादन वृद्धिका लागि माटो परीक्षणको बन्दोबस्त गरिनेछ। किसानहरूलाई मौसम अनुसारको अन्न र तरकारीको बिउ वितरणको व्यवस्था गरिनेछ। कौशी खेती प्रविधिलाई प्रोत्साहित गरिनेछ। छाडा तथा फुस्याहा कुकुर एवं दोपाया चौपाया जनावरहरूको नियन्त्रण गरिनेछ। घरमा कुकुर पाल्ने घरधनीहरूले भ्याक्सिन लिएको प्रमाण साथ नगरपालिकामा दर्ता गर्ने व्यवस्था गरिनेछ। युवाहरूले आत्मनिर्भर बनाउन सिपमूलक तालिमहरू सञ्चालनसँगै युवा उद्यमशील ऋणको व्यवस्था गरिनेछ। युवाहरूलाई रेफ्रिजरेटर, वासिङ मेसिन, मोटरसाइकल,
मोबाइल, विद्युतीय उपकरण मर्मत लगायतका सिपमूलक तालिमहरू क्रमशः दिइनेछ। त्यसै गरी वायरिङ, प्लम्बिङ, दकर्मी, सिकर्मी, लोहकर्मी लगायतका तालिमहरू दिइनेछ। विदेशी पर्यटकहरूको प्रवर्धन गर्न युवाहरूलाई अङ्ग्रेजी, चिनिया, जापानी भाषा लगायत विभिन्न विदेशी भाषाका तालिमहरू दिइनेछ। सहकारी एक सहकारी एक क्षेत्र सरसफाई लागू गरी नगरको सरसफाई कार्यमा सहकारी सदस्यहरूको सहभागिताको नीति लिइनेछ। सहकारीहरूमा रहेको पुँजी परिचालन गरी सहकारीहरूलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्न प्रोत्साहित गरिनेछ। साथै सहकारी संस्थाहरूलाई व्यवस्थित गर्न तालिम र अनुगमनलाई निरन्तरता दिइनेछ। नगरपालिका र सहकारी संस्थाहरू बीच समन्वय गरी सांस्कृतिक गतिविधि, सिपमूलक तालिमहरूको सञ्चालन तथा रोजगार सिर्जना गरी युवाहरूलाई आत्मनिर्भर बनाउने कार्यमा सहकार्य गरिनेछ। सहकारीको पुँजीलाई जनताको हितमा सेवा तथा उत्पादनमूलक कार्यमा साझेदारी गर्न प्रोत्साहित गरिनेछ। सहकारी संस्थाहरूको सामुदायिक विकास कोषमा रहेको पुँजीबाट सामाजिक उत्तरदायित्व वहन गर्न प्रोत्साहित गरिनेछ। सहकारी संस्थाको ऋण लगानीको निश्चित प्रतिशत रकम गरिब तथा जेन्दार विद्यार्थीहरूको लागि शैक्षिक ऋण र युवा उद्यमशील ऋणमा लगानी गर्न आवश्यक व्यवस्था मिलाइनेछ। पर्यटन गाईजात्रा प्रदर्शन मार्गलाई पर्यटक मार्गको रूपमा विकास गर्दै समय समयमा सन्ध्याकालीन पदयात्रा कार्यक्रमको आयोजना गरिनेछ। भक्तपुर आउने आन्तरिक र बाह्य पर्यटकहरूका लागि फ्यामिली स्टे र होमस्टे सञ्चालन गर्न नगरवासीहरूलाई प्रोत्साहन गरिनेछ। पर्यटकीय क्षेत्रहरूमा नक्सासहित सङ्केत बोर्डहरूको व्यवस्था गरिनेछ। सम्पदाहरूको संक्षिप्त जानकारी सहितको बोर्डहरूको व्यवस्था गरिनेछ। जुजुदौ, तकाटब्ली, भातगौले टोपी, हाकु पदासी, टाइचिन चुरा जस्ता स्थानीय परम्परागत उत्पादन तथा सिपलाई आय आर्जनको स्रोतको रूपमा विकास गरी रोजगारीको प्रवर्धन गरिनेछ। वडा समितिले आवश्यकता अनुसार टोल टोलमा समाज सेवा समिति गठन गरिनेछ। विविध ट्राफिक व्यवस्थापन र नगरका बजार व्यवस्थापनमा सुधार ल्याई भक्तपुरलाई व्यवस्थित नगरको रूपमा विकास गर्न नगर प्रहरीको व्यवस्था गरिनेछ। नगरपालिकाद्वारा सम्पन्न गरिएको लिबालिबा आवास योजना, तुमचो डोगरे आवास योजना र कमलविनायक आवास योजनाभित्र कालोपत्रे हुन बाँकी सडकहरू क्रमशः कालोपत्र गर्दै लगिनेछ। जेकोमिबा इटाबाकी आवास योजनाभित्रका जग्गा क्रमशः फिर्ता गरी आवश्यक भौतिक सुधारका कार्यहरू गर्दै लगिनेछ। न्यूनतम 2 आना 2 पैसाको नीति अनुसारको आयोजना भएकोले सोही अनुसार सञ्चालन गर्न नेपाल सरकारमा अनुरोध गरिनेछ। विश्व सम्पदा सूचीमा सूचीकृत दरबार क्षेत्र, तौवरी क्षेत्र र दत्तात्रेय क्षेत्रहरूमा रात्रिकालीन विशेष बत्तीको व्यवस्था गरिनेछ र नगरका महत्त्वपूर्ण क्षेत्रहरूमा सीसी क्यामेराको व्यवस्था गरिनेछ। वनपा वडा नम्बर 7 हनुमानखाट स्थित निर्माणाधीन सुधारिएको सप्ताह गृह सञ्चालनमा ल्याइनेछ। वनपा वडा नम्बर 6 मा निर्माणाधीन आदर निकेतन भवन र वडा नम्बर 10 को स्वास्थ्य केन्द्र निर्माण कार्य सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। नगरभित्र छरिएर रहेका सार्वजनिक जग्गाको अभिलेख तयार गरी त्यसको संरक्षण गरिनेछ। नगरपालिकाको गतिविधिहरू जनताबीच छिटो छरिटो पुर्याउन र जनतालाई हरेक गतिविधिबारे सुसूचित गर्न खोपो टेलिभिजन सञ्चालनमा ल्याइनेछ। अनलाइनबाट कर तिर्ने र अनलाइन नक्सा पासको प्रक्रिया अगाडि बढाइनेछ। जनप्रतिनिधि र कर्मचारीहरूको क्षमता विकासको लागि आवश्यक तालिमको प्रबन्ध गरिनेछ। नगरभित्रका व्यवसायीहरूलाई करको दायराभित्र ल्याइनेछ। नगरपालिकाबाट समय समयमा गर्दै आएको बजार अनुगमनलाई थप प्रभावकारी बनाइनेछ। नगरपालिकाले बनाएका कानुनहरूमा समयानुकूल जनताको हितमा संशोधन गरिनेछ। युवाहरूलाई विपद व्यवस्थापनको तालिम दिइनेछ। घरेलु तथा कुटीर उद्योगलाई प्रोत्साहित गरिनेछ। भक्तपुर वडा नम्बर 2 स्थित पेपर क्राफ्टलाई पुनः सञ्चालनमा ल्याइनेछ। घना बस्ती बीच रहेको भक्तपुर औद्योगिक क्षेत्रलाई स्थानान्तरणको लागि पहल गरिनेछ। नगरपालिकाद्वारा प्रवाह गर्ने सेवाहरूलाई सरल, छिटो छरिटो बनाइनेछ। सेवा प्रवाहमा पारदर्शी र अनुशासन कायम गरिनेछ। अहिले वर्षा र गर्मी बढीसँगै हाम्रो देशका विभिन्न ठाउँहरूमा हैजाका बिरामीहरू देखिन थालेको र यदि यो समयमा हामीले स्वास्थ्य र सरसफाइमा विशेष ध्यान दिन सकेनौं भने हामी कहाँ पनि यो रोग फैलिन सक्ने सम्भावना भएकोले यो रोगबाट आफू बच्न र अरूलाई बचाउन सरसफाइमा विशेष ध्यान दिनुहुन सम्पूर्ण नगरवासीहरूमा भक्तपुर नगरपालिका हार्दिक अनुरोध गर्दछ। यो रोगबाट बच्ने उपायहरू: फोहोरलाई उचित ठाउँमा मात्र विसर्जन गर्ने, पानी उमालेर मात्र पिउने, समय समयमा साबुन पानीले हात धुने, चिङ्गा पन्केको र बासी खानेकुरा नखाने,
शौचालयमा मात्र दिशा पिसाब गर्ने र सरसफाइमा विशेष ध्यान दिने। यदि यो समयमा कसैमा निरन्तर दिशा लाग्ने, दिशा अधिक पातलो हुने, बान्ता आउने, पेट दुख्ने र खुट्टाको मांसपेशी बाउदिने जस्ता लक्षणहरू देखेमा तपाईँ हामीलाई हैजा रोग लागेको हुन सक्छ। यो रोगको लक्षण देख्ने बित्तिकै अर्थात् यो रोगको संक्रमणको असर देखिन थालेपछि तत्काल उपचार गर्न सकेनौँ भने बिरामीको मृत्युसम्म हुन सक्ने भएकोले कसैमा हैजाको लक्षण देखेमा लक्षण देख्ने बित्तिकै भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप अस्पतालमा सम्पर्क राखी उपचार गर्नुहुन पनि अनुरोध गरिन्छ। दाजुकिजा तटाकेफुङ मतदाता नामावलीखे नाम दर्ता यागु बारे सूच थोहे 2079 असार 1 गते निसिङ निर्वाचन आयोग भक्तपुर निर्वाचन कार्यालय व भक्तपुर जिल्ला प्रशासन कार्यालय मतदाता नामावलीखे नाम दर्ता यागु ज्याजो न्याको चोङलिङ सिन्चादा दे ढुङ्गपुङ दाजुकिजा तटाके पिन्ता मतदाता नामावलीखे नाम दर्ता यङ देया लागिङ भक्तपुर नगरपालिका इनापिङ चुङुद नापनापाङ निर्वाचन आयोग ब्युगु मतदाता परिचय पत्र डगु तर छुङ कारण नामावलीखे नाम मरुपुङ दाजुकिजा तटाके पिसनङ मतदाता नामावलीखे नाम दर्ता या फैगु खानङ ब्याक्क चुङा। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भक्तपुर नगरपालिकाको प्रस्तुति खोप साथ भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपस भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या सुङ्गुजु। भक्तपुर नगरपालिकाको 12औं नगरसभाले आर्थिक वर्ष 2079-80 का निम्ति 2,18,42,42,00,000 कुल बजेट विनियोजन गरेको छ, जस अन्तर्गत कुल बजेटको चालु खर्चतर्फ 65.39%, पुँजीगत खर्चतर्फ 32.50% र वित्तीयतर्फ 2.11% विनियोजन गरिएको छ। भक्तपुर नगरपालिकाले आवश्यकता र प्राथमिकताको आधारमा बजेट विनियोजन गरी उक्त बजेटको अधिकतम सदुपयोग गर्दै आइरहेको छ। आर्थिक वर्ष 2079-80 को नगरसभामा शिक्षालाई प्राथमिकता दिँदै शिक्षा तथा संस्कृति क्षेत्रमा कुल बजेटको 19.43%, खोप अस्पताल र वडागत प्राथमिक स्वास्थ्य उपचार केन्द्रका निम्ति 4.95%, सम्पदा संरक्षणमा 4.12%, भौतिक पूर्वाधार निर्माणमा 18.07%, फोहोर मैला व्यवस्थापन तथा वातावरण सुधारमा 6.98%, महिला बालबालिका तथा समाज कल्याण क्षेत्रमा 23.66%, युवा तथा खेलकुद क्षेत्रमा 6,01,79,000 रुपैयाँ, कृषि क्षेत्रमा 2,07,00,000 रुपैयाँ, प्रशासनिक व्यवस्थापनका लागि 38,46,62,000 रुपैयाँ र वित्तीयतर्फ 4,60,00,000 रुपैयाँ बजेट विनियोजन गरिएको छ। यसै सन्दर्भमा आर्थिक वर्ष 2079-80 का निम्ति विनियोजित बजेटको सम्बन्धित थप जानकारीका लागि नगरसभामा नगर उपप्रमुख रजनी जोशीद्वारा प्रस्तुत वक्तव्यांश सुनौ कार्यक्रमको अबको प्रस्तुतिमा। आगामी आर्थिक वर्ष 2079-80 को भक्तपुर नगरपालिकाको अनुमानित बजेट 12औं नगरसभाको बैठकमा पेश गर्न पाउँदा गौरवान्वित ठानेकी छु। सर्वप्रथम विभिन्न जनआन्दोलन र सङ्घर्षहरू मार्फत जनताको अधिकार सुनिश्चित गर्ने क्रममा जीवन उत्सर्ग गर्नुभएका प्रातस्मरणीय सदस्यहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै जनआन्दोलनमा घाइते हुनुभएका प्रवास र भूमिगत भएर राजनीतिक र सामाजिक परिवर्तनमा महत्त्वपूर्ण योगदान गर्नुहुने योद्धाहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। स्थानीय तह निर्वाचन 2079 मा नेपाल मजदुर किसान पार्टीको तर्फबाट निर्वाचित हामी जनप्रतिनिधिहरूले नगरवासीहरूमाझ चुनावी घोषणा पत्र मार्फत प्रतिबद्धता व्यक्त गरे अनुसार निरन्तर जनताको सेवामा लागिरहेका छौँ। ऐतिहासिक एवं
विश्व सम्पदामा सूचीकृत नगर भक्तपुरलाई सफा, सुन्दर, स्वस्थ र सभ्य नगरको रूपमा विकास गर्ने र शिक्षा र स्वास्थ्य क्षेत्रलाई उच्च प्राथमिकतामा राखी पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भन्ने नाराका साथ भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र र आन्तरिक एवं बाह्य पर्यटकहरूका लागि उत्कृष्ट गन्तव्य स्थल बनाउने लक्ष्य राखेर अगाडि बढिरहेका छौँ। भक्तपुर नगरपालिका शिशु स्याहार केन्द्रदेखि खोप विश्वविद्यालयसम्म व्यवस्थित तरिकाले सञ्चालन गर्दै ज्ञान विज्ञानको केन्द्रको रूपमा विकास गर्दै जाने लक्ष्यका साथ अघि बढिरहेको छ। नगरपालिकाद्वारा सञ्चालित विभिन्न शिक्षण संस्थाहरूबाट अनुसन्धानहरू गराउँदै जाने उद्देश्य लिएका छौँ। नगरवासीहरूको स्वास्थ्य सेवाको लागि 25 शय्याको खोप अस्पताललाई 100 शय्यामा स्तरोन्नति भइसकेको यस सभामा जानकारी गराउन चाहन्छु। अबका दिनहरूमा आधुनिक स्वास्थ्य सुविधासहित आवश्यकता अनुसार विशेषज्ञको सेवा र प्रसूति सेवा सञ्चालनमा ल्याइनेछ। नगरपालिकाको सीमित स्रोतसँगै बढ्दो जनसङ्ख्या वृद्धिसँगै खानेपानीको आपूर्तिलाई पनि नगरपालिकाले विशेष जोड दिँदै आएको छ। खानेपानीको मुहान क्षेत्र नगरकोटलाई जलाधार क्षेत्र घोषणा गराउन प्रयास गरिनेछ। साथै मेलम्चीको पानी नगरवासीहरूको घर घरमा वितरण गर्ने व्यवस्था मिलाइनेछ। पानीको अभाव कम गर्न आकाशे पानी सङ्कलन विधिलाई प्रोत्साहित गरिनेछ। नगरभित्रका सामुदायिक विद्यालयहरूमा बाल विकास सहजकर्ता शिक्षकहरूको कार्य मूल्याङ्कन गरी थप पारिश्रमिकको बन्दोबस्त गरिएको छ। सभाध्यक्ष महोदय, यस सम्मानित नगरसभामा आर्थिक वर्ष 2078-79 को लागि नगरपालिकाले विनियोजन गरेको वार्षिक आय र व्ययको संक्षिप्त विवरण यहाँ प्रस्तुत गर्न चाहन्छु। आयतर्फ यस नगरपालिकाको चालु आर्थिक वर्षको लागि कुल बजेट र 1 अर्ब रु 1 अर्ब 93 करोड 20 लाख आम्दानी हुने अनुमान गरिएकोमा 2079 जेठ मसान्तसम्म यथार्थ आम्दानी जम्मा रु 1 अर्ब 14 करोड 60 लाख भएको छ। यो कुल बजेटको 59.32% हो। व्ययतर्फ चालु आर्थिक वर्षको 2078-79 को लागि चालुतर्फ रु 1 अर्ब 10 करोड 22 लाख 17,200 विनियोजन गरिएकोमा 2079 जेठ मसान्तसम्ममा यथार्थ खर्च रु 80 करोड 18 लाख 43,000 रहेको यहाँ राख्न चाहन्छु र यो कुल चालु तर्फको 72.75% हो। पुँजीगत तर्फ रु 82 करोड 97 लाख 82,800 विनियोजन गरिएकोमा 2079 जेठ मसान्तसम्ममा यथार्थ खर्च र 40 करोड खर्च रु 40 करोड 13 लाख 22,000 रहेको छ र यो चाहिँ कुल पुँजीतर्फ 48.36% हो। चालु आर्थिक वर्षमा कुल रु 1 अर्ब 93 करोड 20 लाख खर्च हुने अनुमान गरिएकोमा जेठ मसान्तसम्म यथार्थ खर्च रु 1 अर्ब 20 करोड 31 लाख 65,000 भई यो चाहिँ 60.55% यथार्थ खर्च भएको यहाँ राख्न चाहन्छु। चालु आर्थिक वर्षको असार मसान्तसम्म कुल खर्च 71.59% सम्म पुग्ने अनुमान गरिएको छ। सभाध्यक्ष महोदय, यस सम्मानित नगरसभामा आर्थिक वर्ष 2079-80 को लागि नगरपालिकाको वार्षिक अनुमानित आय व्ययको विवरण प्रस्तुत गर्न अनुमति चाहन्छु। आयतर्फ नगरपालिकाको आफ्नै स्रोत, नेपाल सरकार र प्रदेश सरकारबाट विभिन्न शीर्षकमा प्राप्त हुने अनुदान रकम साथै ऋण सापटी र नगरपालिकाको जग्गा बिक्री समेत गरी आर्थिक वर्ष 2079-80 को लागि कुल बजेट रु 2 अर्ब 18 करोड 42 लाख 42,000 अनुमान गरिएको छ। त्यसमध्ये बाह्य स्रोतबाट
जम्मा रु 1,64,77,26,000 आम्दानी हुने अनुमान गरिएको छ। सङ्घीय सरकारबाट वित्तीय समानीकरण अनुदान, सशर्त अनुदान, समपूरक अनुदान, विशेष अनुदान र अन्य अनुदान शीर्षकमा रु 65,44,00,000 प्राप्त हुने अनुमान गरिएको छ। सामाजिक सुरक्षा भत्ता बापत रु 50 करोड आम्दानी हुने अपेक्षा गरिएको छ। बागमती प्रदेश सरकारबाट यस नगरपालिकामा वित्तीय समानीकरण अनुदान, सशर्त अनुदान, समपूरक अनुदान र विशेष अनुदान शीर्षकमा जम्मा रु 8,09,32,000 प्राप्त हुने अनुमान गरिएको छ। सङ्घ तथा प्रदेश सरकारबाट मूल्य अभिवृद्धि कर, सवारी कर र मालपोत बापत राजस्व बाँडफाँडबाट रु 17 करोड 23,94,000 प्राप्त हुने अनुमान गरिएको छ। नगरपालिकाबाट सञ्चालित डेकोमिवा इटापाके जग्गा एकीकरण आयोजना समयमै सम्पन्न गर्न रु 20 करोड ऋण प्राप्त हुने अनुमान गरिएको छ। आन्तरिक आयतर्फ नगरवासीहरूबाट विभिन्न शीर्षकमा कर दस्तुर बापत उठ्ने रकम, व्यवसाय कर, पर्यटकहरूबाट उठ्ने रकम र जग्गा बिक्रीबाट समेत गरी कुल रु 46 करोड 81,00,000 प्राप्त हुने अनुमान गरिएको छ। व्ययतर्फ 2079 असार 8 गते नगरसभाबाट पारित गरिएको नीति तथा कार्यक्रमको आधारमा चालु र पुँजीगत खर्च गरी निम्न शीर्षकहरूमा रु 2,18,42,42,000 कुल बजेट विनियोजन गरिएको छ। सङ्घीय सरकारको चालु खर्चतर्फ विभिन्न शीर्षकमा 35 करोड 65,00,000, सामाजिक सुरक्षा भत्तामा 50 करोड रुपैयाँ र बागमती प्रदेश सरकारको तर्फबाट 31,22,000 रुपैयाँ र विभिन्न समितिहरूको खर्च 6 करोड 19,00,000 रुपैयाँ विनियोजन गरिएको छ। आन्तरिकतर्फ चालु खर्चको लागि 49 करोड 79,20,000 रुपैयाँ गरी चालु खर्चको लागि कुल रु 1,42 करोड 84,42,000 रुपैयाँ विनियोजन गरिएको छ। वित्तीय खर्चतर्फ रु 4 करोड 60,00,000 विनियोजन गरिएको छ। पुँजीतर्फ रु 70 करोड 98,00,000 विनियोजन गरिएको छ। 100 शय्याको स्वीकृति प्राप्त खोप अस्पताल भवन निर्माणाधीन छ। यसै आर्थिक वर्षमा निर्माणको काम पूरा गरी सुविधा सम्पन्न जनताको अस्पताल सञ्चालन गर्न रु 8 करोड रुपैयाँ विनियोजन गरिएको छ। नगरपालिकाद्वारा सञ्चालित डेकोमिवा इटापाके जग्गा एकीकरण आयोजना समयमै सम्पन्न गर्न 20 करोड रुपैयाँ विनियोजन गरिएको छ। निर्वाचन घोषणापत्रमा उल्लेख भए बमोजिम नगरवासी ज्येष्ठ नागरिकहरूलाई स्वस्थ वातावरणमा हेरचाह र संरक्षणको लागि भक्तपुर नगरपालिका वडा नम्बर 6 स्थित औचा पोखरी परिसरमा आदर निकेतन सञ्चालन गर्न 50 लाख रुपैयाँ विनियोजन गरिएको छ। वडा नम्बर 2 स्थित शहीद स्मृति खेल मैदानमा कभर्ड हल निर्माणको लागि रु 1 करोड रुपैयाँ, वडा नम्बर 7 स्थित माहेश्वरी खेल मैदानको लागि रु 1 करोड, वडा नम्बर 10 स्थित बेखाल कभर्ड हल निर्माण सम्पन्न गर्न 3 करोड रुपैयाँ विनियोजन गरिएको छ। खेलकुद पूर्वाधार प्रशिक्षण तथा प्रतियोगिता सञ्चालन गर्न जम्मा रु 6 करोड 1 लाख विनियोजन गरिएको छ। नगर प्रवेश गर्ने पुलहरू जीर्णोद्धार एवं पुनर्निर्माण कार्यलाई निरन्तरता दिई बाराही पुल यसै वर्ष सम्पन्न गर्ने गरी रु 3 करोड विनियोजन गरिएको छ। नगरमा खानेपानी फिल्ट्रेसन, ट्याङ्की निर्माण तथा खानेपानी पाइप सुधारका लागि लिबाली आवास योजना र कमल विनायक आवास योजनामा खानेपानी व्यवस्था गर्न रु 50 लाख विनियोजन गरिएको छ। नगरवासीहरूलाई खानेपानी सुविधा उपलब्ध गराउन रु 1 करोड 25 लाख विनियोजन गरिएको छ। नगरपालिकाभित्र सञ्चालित सहकारी संस्थाहरूसँग सहकार्य गरी उत्पादनमूलक क्षेत्रमा लगानी गर्न र युवा उद्यमशील ऋणतर्फ रु 1 करोड विनियोजन गरिएको छ।
क्यान्सर, मुटु, मृगौला, मस्तिष्कघात तथा मेरुदण्ड पक्षघात, स्पाइनल कर्ड इन्जुरी जस्ता कडा तथा दीर्घ रोग भएका नगरवासी बिरामीहरूलाई प्रति व्यक्ति रु 15,000 का दरले सहयोग गर्दै आएको कार्यक्रमलाई निरन्तरता दिन रु 40 लाख विनियोजन गरिएको छ। क्यान्सर, मृगौला रोगी र मेरुदण्ड पक्षघातका बिरामीहरूलाई मासिक रु 5,000 को दरले उपचार खर्च भत्ता व्यवस्थाको लागि रु 90 लाख विनियोजन गरिएको छ। नगरवासी किसानहरूद्वारा उत्पादित वस्तुको सुरक्षा र व्यवस्थापनका लागि वडा नम्बर 8 लिबालीमा चिस्यान केन्द्र निर्माण गर्न रु 1 करोड तथा वडा नम्बर 5 मा तरकारी बजार निर्माण सम्पन्न गर्न रु 40 लाख रुपियाँ विनियोजन गरिएको छ। नगरपालिकाका कर्मचारीहरूको स्वास्थ्य उपचार कोष व्यवस्थालाई निरन्तरता दिइएको छ। नगरपालिकाबाट सञ्चालित क्रमागत विकास योजनाहरू सम्पन्न गर्न 8 करोड 13 लाख रुपियाँ विनियोजन गरिएको छ। सङ्घीय तथा बागमती प्रदेश सरकारबाट समपूरक र विशेष अनुदानका लागि छनौट गरिएका योजनाहरूका लागि 10 करोड 75 लाख रुपियाँ विनियोजन गरिएको छ। सम्पदा पुनर्निर्माण अन्तर्गतका क्रमागत योजनाहरू सञ्चालन गर्नका लागि रु 3 करोड विनियोजन गरिएको छ। थन्थु दरबार पुनर्निर्माण, सांस्कृतिक सङ्ग्रहालय निर्माण, कोसेली घर लगायत वडाका सम्पदाहरू पुनर्निर्माण र संरक्षणका लागि रु 6 करोड विनियोजन गरिएको छ। चिकित्सा शास्त्र, इन्जिनियरिङ, व्यवस्थापन, मानविकी, शिक्षाशास्त्र लगायतका विषयहरूमा उच्च शिक्षा अध्ययन गर्न चाहने र अध्ययनरत नगरवासी विद्यार्थीहरूका लागि नगरपालिकाले विगत वर्षदेखि शैक्षिक ऋण वितरण गर्दै आएकोमा यो वर्ष ऋणको सीमा वृद्धि गर्दै 2 करोड रुपियाँ विनियोजन गरिएको छ। शिक्षा शास्त्र संकायमा उच्च शिक्षा अध्ययन गरी शिक्षक बन्न चाहने नगरवासीहरूका लागि विशेष व्यवस्था गरिएको छ। भक्तपुरको वास्तुकला, चित्रकला, संस्कृति, इतिहास, वातावरण, सरसफाई, पर्यटन लगायतका विषयमा उच्च शिक्षा अध्ययनरत विद्यार्थीहरूलाई इन्टर्नशिप सँगै अध्ययन अनुसन्धान गर्न चाहनेहरूका लागि अनुदान दिने र विश्वविद्यालय तहमा इतिहास, भूगोल, नेपाल भाषा, संस्कृति पढ्ने विद्यार्थीहरूलाई नगरपालिकाको तर्फबाट छात्रवृत्तिको लागि बजेट व्यवस्था गरिएको छ। पुरानो नगर क्षेत्रमा परम्परागत शैलीको घर निर्माण गर्ने घर धनीहरूलाई मोहडाका लागि इँटा, काठ र झिङ्गटीमा लाग्ने कुल लागत रकमको 35% नगरपालिकाको तर्फबाट अनुदान दिने कार्यक्रमलाई यो वर्ष पनि निरन्तरता दिइएको छ। यसका लागि 50 लाख रुपियाँ विनियोजन गरिएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाहरू एवं अन्य जनजागरण सम्बन्धी सूचनाहरू जनता सामु सम्प्रेषण गर्ने उद्देश्यले खोपर टेलिभिजन सञ्चालनको लागि 1 करोड रुपियाँ विनियोजन गरिएको छ। प्रति जग्गा संरक्षण तथा सीमाङ्कन, पार्किङ, कृषि उत्पादन वृद्धि गर्न माटो परीक्षण तथा सम्भाव्यता अध्ययन कार्य लगायतका लागि रु 70 लाख विनियोजन गरिएको छ। कुल बजेटको चालू खर्चतर्फ 65.39%, पुँजीगत खर्चतर्फ 32.50% र वित्तीयतर्फ 2.11% विनियोजन गरिएको छ। सभाध्यक्ष महोदय, नगरपालिकाले आर्थिक वर्ष 2079-80 का लागि प्राथमिकताका साथ बजेट विनियोजन गरेका शीर्षकहरू देहा बमोजिम रहेको सम्मानित नगरसभामा जानकारी गराउँदछु। नगरपालिकाले शिक्षालाई प्राथमिकताका साथ अगाडि बढाइरहेको सर्वविदितै छ। शिक्षा तथा संस्कृति क्षेत्रमा 42 करोड 44 लाख 8 हजार रुपियाँ विनियोजन गरिएको छ। यो विनियोजित रकमको 19.43% हो। नगरपालिकाद्वारा सञ्चालित खोपो अस्पतालका लागि अनुदान बापत रु 8 करोड, वडामा प्राथमिक स्वास्थ्य उपचार केन्द्र निर्माणका लागि रु 2 करोड 83 लाख 20 हजार विनियोजन गरिएको छ। यो विनियोजित रकमको 4.95% हो।
नगरपालिका भित्रका सम्पदाहरूलाई जोगाई नयाँ पुस्तामा हस्तान्तरण गर्नको लागि सम्पदा संरक्षणमा 9 करोड विनियोजन गरिएको छ। यो विनियोजित रकमको 4.12% हो। भौतिक पूर्वाधार निर्माणको लागि रु 39 करोड 48 लाख विनियोजन गरिएको छ। यो विनियोजित रकमको 18.07% हो। फोहोर मैला व्यवस्थापन तथा वातावरण सुधार क्षेत्रमा रु 13 करोड 50 लाख विनियोजन गरिएको छ। यो विनियोजित रकमको 6.18% हो। महिला बालबालिका ज्येष्ठ नागरिक तथा समाज कल्याण क्षेत्रमा 51 करोड 68 लाख रुपैयाँ विनियोजन गरिएको छ। यो विनियोजित रकमको 23.66% हो। युवा तथा खेलकुद क्षेत्रमा 6 करोड 1,79,000 रुपैयाँ विनियोजन गरिएको छ। कृषि औजार एवं बिउ बिजनका लागि कृषि क्षेत्रमा 2 करोड 7 लाख रुपैयाँ विनियोजन गरिएको छ। प्रशासनिक व्यवस्थाको लागि रु 38 करोड 86,63,000 विनियोजन गरिएको छ। वित्तीय तर्फ रु 4 करोड 60 लाख विनियोजन गरिएको छ। यो विनियोजित रकमको 2.11% हो। भक्तपुर नगरपालिकाले प्रस्ताव गरेका योजना तथा कार्यक्रमहरू कार्यान्वयन गर्दा सङ्घ र प्रदेश कार्यक्रमहरूसँग दोहोरो नपर्ने गरी पारदर्शी एवं जवाफदेही ढङ्गबाट कार्यान्वयनको व्यवस्था गरिएको छ। यस नगरपालिकामा काम गर्न इच्छुक संस्था तथा विकास साझेदारहरूबाट प्राप्त सहयोग रकमलाई नगरपालिका मार्फत नै एक द्वार प्रणालीबाट कार्यान्वयनको व्यवस्था मिलाइएको छ। आर्थिक वर्ष 2079-80 का लागि यस नगरपालिकाको आर्थिक विधेयक 2079, विनियोजन विधेयक 2079, स्वीकृत योजनाहरू र कर दस्तुर विस्तृत विवरण अनुसूचीहरूमा समावेश गरिएको छ। यस वर्ष करको दर वृद्धि नगरी करको दायरालाई वृद्धि गरेको यहाँहरू समक्ष राख्न चाहन्छु। अन्त्यमा आर्थिक वर्ष 2079-80 का लागि यस नगरपालिकाको नीति तथा कार्यक्रम र बजेट निर्माणको क्रममा आफ्नो अमूल्य सुझाव दिनुहुने सम्पूर्ण नगरवासी सङ्घ संस्था तथा कार्यालयहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मतदाता नामावली संकलन तथा अद्यावधि कार्यक्रम सञ्चालनबारे सूचना। यही 2079 असार 1 गतेदेखि निर्वाचन आयोगले भक्तपुर जिल्ला निर्वाचन कार्यालय र भक्तपुर जिल्ला प्रशासन कार्यालयमा मतदाता नामावली संकलन तथा अद्यावधि कार्यक्रम सञ्चालन गरिरहेको हुँदा नागरिकता लिएका र मतदाता नामावली ऐन 2073 बमोजिम योग्यता पुगी नाम दर्ता गर्न छुट भएका सबै नेपाली नागरिकहरूले नजिकको कार्यालयमा गई नाम दर्ता गर्नुहुन सम्बन्धित सम्पूर्ण नगरवासीहरूमा भक्तपुर नगरपालिका हार्दिक अनुरोध गर्दछ। यस कार्यक्रम अन्तर्गत नाम दर्ता गर्न, विवरणमा रहेको त्रुटि सच्याउन, मतदाता नामावलीबाट नाम हटाउन, ठेगाना परिवर्तन गर्न, मतदान स्थल परिवर्तन गर्न र दोहोरो परेको नाम हटाउन सम्बन्धित निर्वाचन कार्यालयमा गई निवेदन दिन सक्नेछ। साथै आयोगबाट वितरण गरेको मतदाता परिचय पत्र भएको तर कुनै कारणले मतदाता नामावलीमा नाम नरहेको व्यक्तिहरूले समेत मतदाता नामावलीमा नाम दर्ता गर्न सक्नेछन्। दाजु किजा त केफुङ भक्तपुर नगरपालिका या सूचम अ वर्षा व गर्मी या इख ठो इले झिगु डेया ठिठी ठासे हैजापुङ बिरामी त खाने डावा चुङलिङ ठो इले चिसं स्वास्थ्य व सरसफाइ के ध्यान बेम फट ठासा झिठा न ठो रोग फैले जिगु सम्भावना डगुलिङ ठो रोगन थ बचे जुयो मेपिना न बचेया लागिङ सरसफाइ के ध्यान बिय दिया लागिङ सक्कली नगरवासी दाजु किजा टटा के पिन्टा भक्तपुर नगरपालिका इना पिङ चुङुड ठो रोगम बचे जुगु उपाय त फोर्ता हन्ने लाठा हाकुम चिसिङ निश्चित ठासे जग तय दिस ना डायक जग व फिल्टर यंग जग भप्य दिस बरोबर साबुन नाखन लासिलेगु बानी यंग दिस भुजिलम फुंगु व बासिगु नसा जोलङ भप्य दे मते चर्पी जग दिशा पिसाब यागु याकेगु बानी यंग दिस सर सफाई के विशेष ध्यान बिय दिस यदि ठोइले बरोबर दिशा जोन्तु चनिगु बान्त जुगु व पास्याइगु व टुटिया लाट्या ठाउँइगु
थन्योगु लक्षण त खाने डट रसा हैजा रोग लगे जुगु जुएफ थो रोग याता तुरन्त हे उपचार या मफट टसा बिरामी सिगु टकन सम्भावना डगुलिङ सुयाटाङ हैजा रोग या लक्षण खाने डट ठसा तुरन्त हे खोप नगरपालिका सञ्चालन यङ चुङु खोप अस्पताल स्वापुटय उपचार यङ दिए लागि सक्कलिन दाजुकी जाट केपिन्ता इनाप यङ चुङा पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भक्तपुर नगरपालिकाको प्रस्तुति खोप साथ भक्तपुर आवाज। कार्यक्रममा फेरि पनि स्वागत छ श्रोता मित्र। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपस भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या सुङ्गुजु। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौँ। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल। बागेश्वरी कलेज र विश्वविद्यालय अनुदान आयोगको संयुक्त आयोजनामा भएको 3 दिने युज अफ आइटिसी इन टेक्नोलोजी विषय कार्यशाला गोष्ठी सोमबार सम्पन्न भएको छ। गोष्ठीमा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले विज्ञान प्रविधिमा प्रजग कोरिया धेरै अगाडि रहेको जानकारी दिँदै प्रजग कोरिया आकार र जनसङ्ख्याको दृष्टिले सानो भए तापनि संघ र अमेरिकालाई हाक दिइरहेको बताउनुभयो। शिक्षकहरू प्रविधि मैत्री हुनुपर्नेमा जोड दिँदै उहाँले सुधारिएको शब्दाह गृह आधुनिक प्रविधिकै उपयोग भएको र आफूसँग भएको ज्ञान, सिप र अनुभव आफ्नो देशको निम्ति उपयोग हुनुपर्ने विचार राख्दै प्रमुख प्रजापतिले योग्य नागरिक तयार गरेर देशभक्तिपूर्ण भावना विकास गर्नुपर्नेमा जोड दिनुभयो। बागेश्वरी कलेजका प्राचार्य धनकुमार श्रेष्ठले तालिम सफलतापूर्वक सम्पन्न भएकोमा उपस्थित प्रशिक्षक र सहभागीहरूलाई धन्यवाद ज्ञापन गर्नुभयो भने प्रमुख प्रजापतिले मायाको चिन्ह र प्रशंसा पत्र वितरण गर्नुभयो। बागेश्वरी कलेजका संयोजक ज्ञानसागर प्रजापतिले तालिम आयोजनाको आवश्यकताबारे बोल्दै शिक्षण क्रियाकलाप अरूभन्दा पृथक हुनुपर्ने कुरामा जोड दिनुभयो। भक्तपुर नगरपालिका वडा नम्बर 9 कार्यालयको आयोजनामा वडामा रहेका विद्यालयका शिक्षक शिक्षिकाहरूलाई 2 दिने फोहोर मैला व्यवस्थापन तथा कौशी खेती सम्बन्धी तालिम असार 12 गते सम्पन्न भएको छ। वडाका विद्यालयहरू बागेश्वरी माध्यमिक विद्यालय, सरस्वती विद्यागृह मावि, दत्तात्रेय आधारभूत विद्यालय र ब्रह्मचारिणी आधारभूत विद्यालयका 24 जना शिक्षक शिक्षिकाहरू सहभागी रहेको उक्त तालिमको उद्घाटनका क्रममा वडा अध्यक्ष रविन्द्र ज्याखोले आधुनिक जीवनशैलीको विकाससँगै फोहोर मैला उत्पादन वृद्धि भइरहेको उल्लेख गर्दै फोहोरलाई हेला गरेर सडकमा फाल्दैमा समस्या समाधान नहुने बरु उत्पादन स्रोतको रूपमा उपयोग गर्न जानुपर्नेमा जोड दिनुभयो। घर घरबाट नै कुहिने र नकुहिने फोहोर छुट्याउने तथा कुहिने फोहोरबाट कम्पोस्ट मल उत्पादन गरी करेसा बारी वा कौशी खेतीमा उपयोग गर्न सकिएमा स्वस्थकर तरकारी तथा फलफूल कम मूल्यमा उपयोग गर्न सकिने बारे सर्वसाधारण सबैमा सचेतना फैलाउने अभियान सञ्चालन भइरहेको अवगत गराउनुभयो। कार्यपालिका सदस्य छोरीमैया सुजकोले फोहोर मैला व्यवस्थापन गर्ने जिम्मा नगरपालिकाको मात्र नभई सबै नागरिकको साझा दायित्व भएको चर्चा गर्दै सरसफाईको कार्य गर्नु पनि सम्मानजनक पेशा भएको बताउनुभयो। साथै उहाँले सफाईकर्मीहरूका सन्तानहरू डाक्टर, इन्जिनियर, शिक्षक, वकिल बनी सम्मानित जीवन बिताइरहेको प्रश्न पार्दै सफाईकर्मीहरूप्रति सकारात्मक व्यवहार गर्न सबैमा अनुरोध गर्नुभयो। प्रशिक्षक सबिन ख्याजुले प्रशिक्षार्थीहरूलाई 2 दिनसम्म कम्पोस्ट मल बनाउने विधि, हलुका माटो तयार गर्ने विधि, बिर्ना उमार्ने र सार्ने विधि, शत्रु जीव नष्ट गर्ने घरेलु उपाय लगायतमा सैद्धान्तिक र प्रयोगात्मक कक्षा सञ्चालन गर्नुभयो भने प्रशिक्षक सम्झना खाइजुले गदेउला मल उत्पादन गर्ने विधिको विषयमा प्रशिक्षण दिनुभयो। कार्यक्रममा प्रशिक्षार्थीहरू मध्येबाट सरस्वती विद्यागृह माविका राजन सुस्याबाग, बागेश्वरी माध्यमिक विद्यालयका रामप्यारी सैजु, दत्तात्रेय आधारभूत विद्यालयका निलञ्जना सेवाचार्य र ब्रह्मचारिणी आधारभूत विद्यालयका राधिका कुजुले तालिम निकै प्रभावकारी भएको चर्चा गर्दै सबैले आफ्नो घर एवं विद्यालयबाट कौशी खेती विधि प्रयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। नेपाल क्रान्तिकारी विद्यार्थी संघ माध्यमिक विद्यालय भक्तपुर जिल्ला समितिले भक्तपुरका विभिन्न कलेजहरूमा अध्ययनरत कक्षा 12 सकाएर बसेका विद्यार्थीहरूका लागि शनिबार शैक्षिक परामर्श कार्यक्रमको आयोजना गरेको थियो।
कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य तथा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुर नगरपालिकाले नगरभित्रका विद्यालयहरूमा इतिहास, भूगोल, राजनीतिशास्त्र, संस्कृति र नेपाल भाषा लगायत संरक्षण गर्न ती विषयहरूमा कक्षा 8, 9 र 10 मा अध्यापन सुरु गर्ने योजना रहेको बताउनु हुँदै ती विषय लिएर उच्च शिक्षा हासिल गर्ने नगरवासी विद्यार्थीहरूका लागि छात्रवृत्तिको समेत व्यवस्था गर्दै आइरहेको बताउनुभयो। भक्तपुर नगरपालिकाले 7वटा शैक्षिक संस्था सञ्चालन गरी विभिन्न जिल्लाका जनताका छोराछोरीहरूलाई उच्च शिक्षा हासिल गर्ने अवसर प्रदान गर्दै आइरहेको अवगत गराउनु हुँदै खोपो विश्वविद्यालय सञ्चालन गर्ने भक्तपुरवासी जनताको चाहना अनुसार नगरपालिकाले खोपो विश्वविद्यालय विधेयक पारित गर्न निरन्तर पहल गर्दै जाने र आवश्यक भौतिक पूर्वाधारहरूको तयारीमा समेत जोड दिँदै आएको बताउनुभयो। उहाँले सबै विषयहरूको महत्त्व समान ढङ्गको रहेको र पास हुने ढङ्गले मात्र नभई उत्कृष्ट नतिजा हासिल गर्ने उद्देश्यले अध्ययन अध्यापन गर्नुपर्ने विषयमा विशेष जोड दिनुभयो। कार्यक्रममा नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य तथा बागमती प्रदेश सदस्य सृजना सैजुले पाठ्यपुस्तक भन्दा बाहिरका विषय अध्ययनले विद्यार्थीहरूमा व्यापक दृष्टिकोण रहने बताउनु हुँदै देश र जनताको सेवा गर्ने उद्देश्यले आफ्नो उच्च शिक्षा हासिल गर्नुपर्ने कुरामा कार्यक्रममा नेपाल क्रान्तिकारी विद्यार्थी संघका पूर्व अध्यक्ष निरज लवजुले विद्यार्थीहरूले आफ्नो जीवनको लक्ष्य पूरा गर्न प्रतिबद्ध भएर लाग्नुपर्ने बताउनु हुँदै देश र समाजको हितको निम्ति काम गर्न विद्यार्थीहरूमा व्यापक दृष्टिकोणको खाँचो रहेको बताउनुभयो। कार्यक्रममा नेपाल क्रान्तिकारी विद्यार्थी संघका केन्द्रीय अध्यक्ष प्रकाश गुरुङले उच्च शिक्षा हासिल गर्ने विद्यार्थीहरूलाई यस किसिमको शैक्षिक परामर्शले सही बाटोमा डोर्याउन मद्दत पुर्याउने बताउनु हुँदै राजनीतिक गतिविधिमा पनि सक्रिय सहभागिता जनाउनु पर्ने बताउनुभयो। भक्तपुर नगरपालिका वडा नम्बर 10 कमल विनायक मन्दिर परिसरको फोहोर संकलन केन्द्रबाट फैलिएको दुर्गन्धको व्यवस्थापन गर्नुपर्ने आवाज स्थानीयले उठाएपछि भक्तपुर नगरपालिका वातावरण समिति 10 नम्बर वडा कार्यालय र स्थानीयहरूको संयुक्त बैठक वातावरण समितिका संयोजक एवं 9 नम्बर वडा अध्यक्ष रविन्द्र ज्याखोको उपस्थितिमा सम्पन्न भएको छ। कार्यक्रममा 10 नम्बर वडाका वडा अध्यक्ष हेउमिखाले सडक बालबालिका दुर्व्यसनीमा फँसेकाले सचेतना कार्यक्रम गर्नुपर्ने, फोहोर संकलन केन्द्रको फोहोर गाडीले संकलन गर्नुपर्ने र भोजघरको फोहोर पनि कुहिने र नकुहिने छुट्याई गाडीमा राख्नुपर्ने बताउनुभयो। वातावरण समितिका सदस्य एवं 4 नम्बर वडाका वडा अध्यक्ष उपेन्द्र सुवाले फोहोर संकलन स्थान हटाउन साह्रै गाह्रो भएकाले दृष्टान्त प्रस्तुत गर्दै सरसफाई सबैको सहयोगमा मात्र समाधान गर्न सकिने बताउनुभयो। 5 नम्बर वडा अध्यक्ष योगेन्द्रमान विजुक्षले सम्पदा संरक्षण गरी पर्यटकीय गन्तव्य स्थल विकास भएपछि रेस्टुरेन्टहरूमा हुने सांगीतिक कार्यक्रमले दरबार क्षेत्र, तौमदी क्षेत्र, दत्तात्रेय क्षेत्र र कमल विनायक क्षेत्रमा ध्वनि प्रदूषण र फोहोर मैला व्यवस्थापनमा समस्या देखिएको बताउनुभयो। त्यसैगरी 8 नम्बर वडाका वडा अध्यक्ष कृष्ण प्रसाद कोजुले फोहोरबाट जापानी प्रविधिबाट रिकिसी कम्पोस्ट मल उत्पादन गरेको बताउँदै सबै वडामा फोहोर छुट्याई मल बनाएर समस्या समाधान नहुने बताउनुभयो। कार्यक्रममा जितेन्द्र मुनकर्मी, कृष्ण नारायण दुमरु, कृष्ण प्यारी भुजु, दिलीप कुमार सुवाल लगायतले कमल विनायक परिसरमा भएको फोहोर मैला व्यवस्थापन, ध्वनि प्रदूषण र दुर्व्यसनीबारे आफ्नो धारणा राख्नु भएको थियो। नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं बागमती प्रदेश सभाका सांसद सुरेन्द्र राज गोसाईले बागेश्वरी कलेज भक्तपुरको निर्माणाधीन भवनको निरीक्षण गर्नु भएको छ। बागमती प्रदेश सरकारको प्रदेश पूर्वाधार विकास साझेदार कार्यक्रम 2078 को शिक्षा बजेटबाट रु 49,30,000 को लागतमा कलेजको भवन निर्माण भइरहेको जानकारी दिनुभयो। निरीक्षणको क्रममा उहाँले कार्य प्रगतिप्रति सन्तोष व्यक्त गर्दै निर्माण सामग्री र निर्माण कार्यको गुणस्तरीयमा विशेष ध्यान दिन सुझाव दिनुभयो। उहाँले भवन पूरा गर्न थप सहयोगका लागि प्रदेशमा प्रयास भइरहेको जानकारी दिनुभयो। कलेजका प्राचार्य धनकुमार श्रेष्ठ, कलेजका अनुसन्धान व्यवस्थापन इकाइ आरएमसी का संयोजक प्रोफेसर डाक्टर सिद्धिवीर कर्मचार्य र कलेज भवन निर्माण उपभोक्ता समितिका सचिव ज्ञानसागर प्रजापतिले स्वागत गर्दै निर्माणाधीन भवन निरीक्षणमा सहजीकरण गर्नुभएको थियो। सो अवसरमा सांसद गोसाईसित प्राचार्य श्रेष्ठले भवन निर्माण सम्पन्न गर्न अब अन्तिम एक तला मात्र बाँकी रहेको हुँदा थप सहयोगको निम्ति आग्रह गर्नुभयो भने उपभोक्ता समितिका सचिव प्रजापतिले निकासा भएको रकमको सम्पूर्ण बिल भरपाई फर्चौटका लागि
भक्तपुर नगरपालिकामा पेश गरिसकेको जानकारी दिनुभयो। कलेजको लागि प्रदेशको बजेट भक्तपुर नगरपालिका मार्फत निकासा हुने गरिएको बताउनुभयो। दाजुकिजा तटाकेफुङ मतदाता नामावलीखे नाम दर्ता यागु बारे सूच थोहे 2079 असार 1 गते निसिङ निर्वाचन आयोग भक्तपुर निर्वाचन कार्यालय व भक्तपुर जिल्ला प्रशासन कार्यालय मतदाता नामावलीखे नाम दर्ता यागु ज्याजो न्याको चुङलिङ सिन्चादा डे ढुङ्गपुङ दाजुकिजा तटाके पिन्ता मतदाता नामावलीखे नाम दर्ता यङ देया लागिङ भक्तपुर नगरपालिका इनापिङ चुङुड नापनापाङ निर्वाचन आयोग ब्युगु मतदाता परिचय पत्र दगु तर छुङ कारण नामावलीखे नाम मरुपुङ दाजुकिजा तटाके पिसनङ मतदाता नामावलीखे नाम दर्ता या फैगु खानङ ब्याक्क चुङा मतदाता नामावली संकलन तथा अद्यावधि कार्यक्रम सञ्चालनबारे सूचना। यही 2079 असार 1 गतेदेखि निर्वाचन आयोगले भक्तपुर जिल्ला निर्वाचन कार्यालय र भक्तपुर जिल्ला प्रशासन कार्यालयमा मतदाता नामावली संकलन तथा अद्यावधि कार्यक्रम सञ्चालन गरिरहेको हुँदा नागरिकता लिएका र मतदाता नामावली ऐन 2073 बमोजिम योग्यता पुगी नाम दर्ता गर्न छुट भएका सबै नेपाली नागरिकहरूले नजिकको कार्यालयमा गई नाम दर्ता गर्नुहुन सम्बन्धित सम्पूर्ण नगरवासीहरूमा भक्तपुर नगरपालिका हार्दिक अनुरोध गर्दछ। यस कार्यक्रम अन्तर्गत नाम दर्ता गर्न विवरणमा रहेको त्रुटि सच्याउन मतदाता नामावलीबाट नाम हटाउन ठेगाना परिवर्तन गर्न मतदान स्थल परिवर्तन गर्न र दोहोरो परेको नाम हटाउन सम्बन्धित निर्वाचन कार्यालयमा गई निवेदन दिन सक्नेछ। साथै आयोगबाट वितरण गरेको मतदाता परिचय पत्र भएको तर कुनै कारणले मतदाता नामावलीमा नाम नरहेको व्यक्तिहरूले समेत मतदाता नामावलीमा नाम दर्ता गर्न सक्नेछन्। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भक्तपुर नगरपालिकाको प्रस्तुति खोप साथ भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपस भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या चुङ्गुजु। श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। खोपसको आजको श्रृङ्खलामा असार 8 गतेबाट सुरु भएको भक्तपुर नगरपालिकाको 12औं नगरसभामा भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापतिद्वारा प्रस्तुत नीति तथा कार्यक्रम तपाईँमाझ प्रस्तुत गर्यौं। साथै असार 10 गतेको नगरसभामा नगर उपप्रमुख रजनी जोशीद्वारा प्रस्तुत बजेट वक्तव्य सुन्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम खोपस भक्तपुर आवाज भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट भक्तपुर mun.gov.np मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाईँ श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी, श्रीराम काशीसेवा र सरिता दुवालाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याको र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रवि हाडालाई विशेष आभार। शुक्रबार साँझ 36 बजेदेखि 7 बजेसम्म खोपसको कला संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तुता सन्ध्या युङ्गुजु लगायत खोपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।